जय मसीह। आजको सेवा सङ्गतिमा अनलाइन सेवामा बस्नुहुने यहाँहरू सबैलाई म जय मसीह भन्न चाहन्छु। हुन्छ, आजको शनिबारको सेवा सङ्गति हामी सुरु गर्न गइरहेका छौँ। आजको सेवा सङ्गति हामी कोरस नम्बर 28 गाएर अगाडि बढाउनेछौँ। आउनुहोस् हामी कोरस नम्बर 28 गाएर आजको सेवा सङ्गतिलाई अगाडि लानेछौँ। ईश्वरको राज पहिलेको जीवन उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलु हालेलुया रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलु हालेलुया तिमीलाई दिनेछ, खोज त भेटाउनेछौ, खर्चाउ ढोका उगारिनेछ। हालेलु हालेलुया हुन्छ, परमेश्वरलाई एकदम धन्यवाद होस्। यो कोरस हामीले एकदम राम्रोसित गाउन सक्यौँ। हुन्छ, आउनुहोस् हामी फेरि अब 66 नम्बरको कोरस पनि गाउनेछौँ। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया धुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौँ महिमा। हालेलुया महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। परमेश्वरलाई एकदमै धन्यवाद होस् र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कोरस हामीले एकदम राम्रोसित गाउन सक्यौँ। हुन्छ, आजको सेवा सङ्गतिलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। महान उच्च अनि पवित्र परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद, आदर, भक्ति, इज्जत र महिमा तपाईँलाई चढाउँदछौँ। प्रभु, तपाईँ महिमाको राजा, तपाईँ शान्तिको राजकुमार प्रभु, तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। तर तपाईँ अरू नाउँभन्दा उच्च नाउँको परमधन्य परमेश्वर बुवा, म तपाईँलाई धन्यको भन्दछु। धन्यवाद छ प्रभु, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वरलाई यस घडीमा धन्यवाद दिदछु। धन्यवाद छ प्रभु, आजको सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँले दिनुहोस्
तपाईँको अनुग्रह र आशिषले भर्नुहोस्। आज जो जति अनलाइन सेवा सङ्गतिमा बस्नुभएको छ प्रत्येकलाई प्रभु तपाईँको चरणमा ल्याउँदछौँ। प्रभु तपाईँको सेवा सङ्गति, तपाईँ परमेश्वरको अनुग्रह आशिष हामी प्रत्येकमाथि तपाईँले खनाउनुहोस्। धन्यवाद छ प्रभु, आजको सेवा सङ्गतिमा स्वयं म तपाईँ परमेश्वरको चरणमा आउँदछु। प्रभु सञ्चालन गर्नलाई तपाईँले मलाई सहायता गर्नुहोस्। ती सबै कुराहरूमा तपाईँको अनुग्रह र आशिषले भर्नुहोस्। अनि परमेश्वर पिता, आज सङ्गीत झुन्डलाई तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले लिनुहोस्, उहाँहरूलाई पनि प्रभु तपाईँको अनुग्रह र आशिषले भर्नुहोस्। अनि तपाईँको दास जो तपाईँको वचन तोड्दै हुनुहुन्छ उहाँलाई पनि तपाईँको अभिषेक पठाउनुहोस् र प्रभु उहाँको ओठ चिप्रो पात्र भइकन तपाईँ परमेश्वर स्वयं बोल्नुहोस्। म तपाईँलाई धेरै धन्यवाद दिँदछु। धन्यवाद छ परमेश्वर पिता, तपाईँको अनुग्रह आशिष हामीमाथि तपाईँले खनाउनु भएको लागि। र प्रभु म प्रार्थना गर्दछु आजको वचनद्वारा प्रभु तपाईँले हामीलाई त्यो सत्यको मार्ग देखाउनुहोस्। अनि हामीलाई जुन वचनको खाँचो छ त्यो वचन प्रभु तपाईँको दासद्वारा तपाईँ बोल्नुहोस्। म तपाईँलाई धेरै धन्यवाद जनाउँदछु। जो जतिले आजको अनलाइन सङ्गति पाउनु भएको छैन उहाँहरूलाई पनि प्रभु तपाईँको वचनको आशीर्वाद तपाईँले दिनुहोस्। धन्यवाद छ प्रभु, ती सबै कुराहरूमा तपाईँको अनुग्रह र आशिष भएको होस् भन्दै यो छोटो बिन्ती प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ र हामी आजको सेवा सङ्गतिलाई फेरि पनि अगाडि बढाउनेछौँ अनि भजनतर्फ जानेछौँ। भजन नम्बर 431 गाएर आजको सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस् हामी 431 नम्बरको भजन गाउनेछौँ। पृथ्वी माथि माथि कस्तो जगत छ, कल्पना गर्न सक्छौ तिमी के? एकपल्ट प्रभुको झल्को मात्रले थाहा पाउनेछौ स्वर्ग त्यस्तै छ, स्वर्ग त्यस्तै छ। संसारभन्दा बेग्लै हुन्छ त्यो जगतमा, धोइएको मानिस हुन्छ क्रिस्टको रगतमा। संसारभन्दा बेग्लै हुन्छ त्यो जगतमा, धोइएको मानिस हुन्छ क्रिस्टको रगतमा। त्यहाँ पीड मर्का फिक्री हुँदैन, ज्योतिको राज्य आधार टिक्दैन। स्वर्ग त्यस्तै छ, स्वर्ग त्यस्तै छ, स्वर्ग त्यस्तै छ। पृथ्वी माथि माथि कस्तो जगत छ, कल्पना गर्न सक्छौ तिमी के? एकपल्ट प्रभुको झल्को मात्रले थाहा पाउनेछौ स्वर्ग त्यस्तै छ, स्वर्ग त्यस्तै छ। स्वर्ग जान तिमीले मृत्यु नपर्ख, दुखी संसार पनि स्वर्ग बन्न सक्छ। स्वर्ग जान तिमीले मृत्यु नपर्ख, दुखी संसार पनि स्वर्ग बन्न सक्छ। छोटो छ यो जीवन मोजमा नभुला, स्वर्गको राज्य क्रुसलाई अँगाला। स्वर्ग त्यस्तै छ, स्वर्ग त्यस्तै छ, स्वर्ग त्यस्तै छ। पृथ्वी माथि माथि कस्तो जगत छ, कल्पना गर्न सक्छौ तिमी के? एकपल्ट प्रभुको झल्को मात्रले थाहा पाउनेछौ स्वर्ग त्यस्तै छ, स्वर्ग त्यस्तै छ। हुन्छ, परमेश्वरलाई एकदमै धन्यवाद होस्। त्यसै गरी हामी अर्को एउटा भजन पनि गाउनेछौँ। 359 नम्बरको भजन गाउनेछौँ अब।
एउटा रित्तो भारो फुस्रो माटोले बनेको कुटी पेटी काटी छाती तपाईको इच्छा अनुसारको भारो मलाई बनाउनुहोस् भारो मलाई बनाउनुहोस् म छु मैलो काटेको सर्वाङ्ग मेरो धुनुहोस् म छु मैलो काटेको सर्वाङ्ग मेरो धुनुहोस् तपाईको गुणले भरेर बल्लो साक्षी बनाउनुहोस् तपाईको गुणले भरेर बल्लो साक्षी बनाउनुहोस् म हुँ एउटा रित्तो भारो फुस्रो माटोले बनेको कुटी पिटी काटी छाती तपाईको इच्छा अनुसारको भारो मलाई बनाउनुहोस् भारो मलाई बनाउनुहोस् पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस् पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस् कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुहोस् कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुहोस् म हुँ एउटा रित्तो भारो फुस्रो माटोले बनेको कुटी पेटी काटी छाती तपाईको इच्छा अनुसारको भारो मलाई बनाउनुहोस् भारो मलाई बनाउनुहोस् येशू तपाईको भारो अतीत कमजोर छु येशू तपाईको भारो अतीत कमजोर छु तपाईको सामर्थ्य हातले समातेर चलाउनुहोस् तपाईको सामर्थ्य हातले समातेर चलाउनुहोस् म हुँ एउटा रित्तो भारो फुस्रो माटोले बनेको कुटी पेटी काटी छाती तपाईको इच्छा अनुसारको भारो मलाई बनाउनुहोस् भारो मलाई बनाउनुहोस् हुन्छ परमेश्वरलाई एकदमै धन्यवाद होस्। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु किनकि यो भजन हामीले एकदमै राम्रोसित गाउन सक्यौँ।
अब हामी स्तुति प्रशंसाको भागमा आएका छौँ। आजको स्तुति प्रशंसाको भाग हाम्रो आदरणीय नवोदय मण्डलीका झुण्ड सङ्गीत झुण्डलाई यो समय म दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ। सबैजना प्रभुसँग जय मसीह। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि हामी परमेश्वरलाई आफ्नो जय जयकार अनि प्रशंसा अनि महिमा चढाउनेछौँ। म तपाईँको निम्ति एउटा बाइबलको खण्ड पढिदिनेछु अनि त्यो हुनेछ पहिलो इतिहास 16:23 अनि 24। अनि यहाँ यसरी लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँको अचम्म कामहरूको घोषणा गर। जसरी यो बाइबल खण्डमा परमेश्वरको नाउँको प्रशंसा अनि जय जयकार गर अनि जातिहरू सम्पूर्ण मानिसहरू परमेश्वरको नाउँको जय जयकार प्रशंसा अनि महिमा गर भनिएको छ। त्यसरी नै आउनुहोस् हामी परमेश्वरलाई जय जयकार अनि प्रशंसा गर्नेछौँ, उहाँलाई महिमा चढाउनेछौँ। यस सारा पृथ्वीका मानिस हो भन्ने यो भजन गाउनेछौँ। हामी एउटा गाउनेछौँ, यसको माथिको एक लाइन मात्रै गाउनेछौँ अनि त्यसपछि हामी अरू कोरसहरू गाएर परमेश्वरको नाउँको जय जयकार अनि प्रशंसा गर्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ, भजन गाएर उनको सामने आऊ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा नि, उहाँका खर्कका भेडाहरू हौँ। हामी उहाँका प्रजा नि, उहाँका खर्कका भेडाहरू हौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गरौँ, भजन गाएर उनको सामने आऊ, भजन गाएर उनको सामने आ। हालेलुया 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 हालेलुया। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस् परमेश्वरलाई हामी जय जयकार प्रशंसा अनि महिमा गरौँ। सारा पृथ्वीका मानिसहरू उहाँको नाउँको जय जयकार अनि प्रशंसा गरौँ, उहाँको महिमाको घोषणा गरौँ, उहाँको महिमाको कारणले उहाँलाई जय जयकार अनि प्रशंसा गरौँ भनेर जसरी बाइबलमा लेखेको छ। आउनुहोस् हाम्रो हृदयदेखि उहाँलाई उचालौँ, उहाँलाई जय जयकार अनि प्रशंसा गरौँ, किनभने परमेश्वर महान हुनुहुन्छ। ओ पिता हालेलुया, ओ परमेश्वर तपाईँको नाउँको जय जयकार अनि प्रशंसा गर्दछु, तपाईँलाई महिमा चढाउँदछु परमेश्वर, तपाईँको नाउँको घोषणा गर्दछु परमेश्वर। ओ जाति जातिका मानिसहरूको बीचमा तपाईँको नाउँको प्रशंसा गर्दछु, तपाईँलाई महिमा चढाउँदछु परमेश्वर। ओ हालेलुया पवित्र येशू, हालेलुया हालेलुया हालेलुया। उहाँको
नाउँको प्रशंसा गरौँ किनभने उहाँ महिमित हुनुहुन्छ। उहाँको नाउँको प्रशंसा गरौँ किनभने उहाँ योग्यको हुनुहुन्छ। उहाँको नाउँको प्रशंसा गरौँ किनभने उहाँ पवित्र हुनुहुन्छ। ओ जीवित परमेश्वर, तपाईँलाई जय जयकार प्रशंसा गर्दछु प्रभु। हालेलुया पवित्र आत्मा परमेश्वर, तपाईँलाई जय जयकार प्रशंसा अनि महिमा अनि प्रशंसा भन्दछु परमेश्वर, कारण तपाईँ योग्यको हुनुहुन्छ प्रभु। हालेलुया हालेलुया। उनी योग्य महान योग्य, मेरो सबै इच्छालाई पुर्याउने उनी योग्य महान योग्य, मेरो सबै बाधालाई पन्छाउने उनी योग्य महान योग्य, नतिताएको कुरा पुर्याउने उनी योग्य महान योग्य, उहाँको इच्छाअनुसार बनाउने उनी योग्य महान योग्य, नचिताएको कुरा पुर्याउने उनी योग्य महान योग्य, उहाँको इच्छाअनुसार बनाउने। साँच्चै नै पवित्र आत्मा परमेश्वर, तपाईँ योग्यको हुनुहुन्छ अनि तपाईँले हामीलाई आफ्नो इच्छा अनुसारको बनाउनुहुन्छ। हामीले नचिताएका कुराहरूलाई परमेश्वर तपाईँले पुरा गरिदिनुहुन्छ अनि पवित्र आत्मा परमेश्वर, हामीले सोच्दै नसोचेको काम हाम्रो जीवनमा गर्नुहुन्छ प्रभु। त्यसलाई जय जयकार प्रशंसा अनि आराधना गर्दछु। तपाईँलाई महिमा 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 भन्दछु परमेश्वर। यो छोटो स्थिति प्रशंसा अनि आराधनाको भेटी तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हाम्रो आदरणीय भाइ बहिनीहरूलाई म एकदमै धन्यवाद दिँदछु। अब हामी स्वागत र सूचनाको भागमा आएका छौँ। यो समय चाहिँ म आदरणीय डिकन दीपक घिमिरेज्यूलाई दिँदछु। यो समय उहाँले लिनुहुनेछ। यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपाल अधिराज्यभरि र विश्वका विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। हजुरको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो हजुरको घर परिवारमा सङ्कलन गरिराख्नु भएको छ, हजुरको परिवारमा राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र जो जतिले मण्डलीमा बुझाउनु भएको छ धन्यवाद छ। जो जतिले बुझाउन बाँकी छ हजुरले मण्डलीमा बुझाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति शनिबार बिहान 8:30 बजे सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरूले यो सेवामा सहभागी भइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षणसँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखिएको छ भने हजुरहरूले नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला र साथै आफ्नो नजिकमा हुनुभएका अगुवाज्यूहरूलाई पनि सम्पर्क गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म आज पनि विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। गएको शनिबार जवान सङ्गतिले
शनिबार बडो राम्रो प्रकारले आशिषमय तरिकाले सञ्चालन गर्नुभयो। अगुवाहरूको तर्फबाट, मण्डली परिवारको तर्फबाट जवान सङ्गतिका सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। केही बिरामीहरूले प्रार्थनाको अनुरोध गर्नुभएको छ। राजेश थापा साउदीबाट फर्कँदै हुनुहुन्छ। उहाँको सबै कुराको व्यवस्था मिलेको होस् भनेर प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। आदरणीय सल्लाहकार दीप थापा माइजूलाई पिसाब इन्फेक्सनको समस्या भएको छ। उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। मार्था अछामी हात खुट्टा दुख्ने र जिउ पोल्ने समस्या भएको छ। उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। जयन्ती सापकोटा आमालाई घरिघरि गाह्रो भएको छ। आमाले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। शीतल श्रेष्ठलाई दुष्टले घरिघरि सताएको छ। दुष्टबाट छुटकारा भएको होस् भनेर प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। हाम्रा प्रियहरूको निम्ति हामीले निरन्तर प्रार्थना गरेका छौँ र आउने दिनमा पनि उहाँहरूको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। क्यानाडाबाट अनिपा राई र बाबु अनन्त जोशीले मण्डली परिवारलाई जयमसी भन्नुभएको छ र साथै उहाँहरूको पढाइ र त्यहाँ रहँदा बस्नको सुरक्षाको लागि प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्नुभएको छ। हुन्छ, आजको सूचना यति छ। बाँकी केही छुट्यो भने वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ र विशेष गरिकन हजुरहरूको केही सूचना भए हामीलाई बिहिबार भित्रमा मण्डलीका पास्टर हिमाल थापाज्यूलाई अथवा मलाई हजुरहरूले फोन गरेर आफ्नो सूचनाहरू टिपाउन सक्नुहुनेछ। हस्त सुरक्षित रहनुहोला। केही पर्यो भने हामी अगुवाहरूलाई सम्पर्क गर्नुहोला भन्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँ सबैलाई पुनः जय मसी। हाम्रो आदरणीय डिकान दीपक घिमिरेज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले स्वागत र सूचनाको भाग लिनुभयो। अब हामी भेटी र दशंसा उठाउनेछौँ। यो भेटी र दशंसाको लागि हामी 347 नम्बरको गीत गाउनेछौँ। हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जयगान पनि हामी सब सन्तान मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जयगान पनि हामी सब सन्तान मिली पापको भार उठाउन आए कृष्ण लोकमा पापको भार उठाउन आए कृष्ण लोकमा पापी जन सबको पाप मेटाई पापी जन सबको पाप मेटाई जीवन सनातन दिन हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जयगान पनि हामी सब सन्तान मिली। अब हामी भेटी र वचनको प्रार्थना गर्नेछौँ। अनि यो भेटी र वचनको लागि प्रार्थना गरिदिनु हुन म आदरणीय एल्डर सुरज साकेज्यूलाई अनुरोध गर्दछु। उहाँले यो भेटी र वचनको लागि प्रार्थना गरिदिनु हुनेछ। सबैजनालाई जय मसीह। आउनुहोस् हामी भेटी र वचनको लागि प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ आजको दिनको लागि।
हाम्रो अहिलेको यो संसारको यो विषम परिस्थितिमा पनि यसरी हामी सबैजना मिलिकन अनलाइनबाट हामी सङ्गति गर्न सकेका छौँ, एक आपसमा जोडिन पाएका छौँ। प्रभु यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरी अहिलेको समय हामी भेटीको लागि प्रार्थना गर्दछौँ। प्रभु जुन भेटी हामीले सङ्कलन गरेका छौँ, प्रभु यसमा तपाईँको आशिष राखिदिनुहोस्। हामी प्रार्थना गर्दछौँ, हामी जतिजनाले दिन सक्यौँ हामी प्रत्येकलाई प्रभु तपाईँले आफ्नो स्वर्गीय आशिषको भण्डारद्वारा हामीलाई आशिषित बनाउनुहोस्। जतिजनाले दिन सक्नु भएन प्रभु उहाँहरूलाई पनि आउने दिनहरूमा दिनको निम्ति तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु अब जसरी हामी वचनको भागमा प्रवेश गर्दैछौँ, तपाईँको दासलाई हामी तपाईँको चरणमा राख्दछौँ। लिनुहोस्, तपाईँ आफै भइकन सहायता गर्नुहोस्। प्रभु तपाईँ आफ्नो दासको मुखपात्र भइकन बोल्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। हामीलाई चाहिने कुरा, हामीले सिक्नुपर्ने कुरा, हामीले जान्नुपर्ने कुराहरू प्रभु तपाईँले हामीलाई देखाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। र यो आजको यो वचनको भागलाई पनि हामी तपाईँको हातमा, तपाईँको चरणमा राख्दै यो बिन्ती प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। एकदमै धन्यवाद होस् परमेश्वरलाई। अनि म हाम्रो आदरणीय एल्डर सुरज साक्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु भेटी र वचनको लागि प्रार्थना गरिदिनु भएको लागि। परमेश्वरलाई एकदमै धन्यवाद होस्। अब हामी मुख्य भागमा आइपुगेका छौँ, त्यो हो वचनको भाग। अनि यो वचनको भाग लिदिनु हुन म आदरणीय पास्टर तेजबहादुर जिरेजीलाई अनुरोध गर्दछु। यो समय उहाँले दिनुहुनेछ र समापन र आशीर्वादको प्रार्थना पनि उहाँले नै गरिदिनुहुनेछ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद हो र यहाँहरूलाई पनि म धेरै धन्यवाद दिँदै यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह। नवोदय मण्डलीको भर्चुअल सङ्गति हेर्न सुन्नको लागि नेपालभित्र र नेपाल बाहिरबाट उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय र यससँग आबद्ध सबै मण्डलीहरूको तर्फबाट जय मसीह भन्न चाहन्छु। अनि यहाँहरू सबैजनालाई आजको यो सेवामा म स्वागत गर्न चाहन्छु। आजको वचनको मुख्य खण्ड मैले पहिलो राजा 17 अध्यायको 1 देखि 16 खण्डलाई लिएको छु। समयको सदुपयोग गर्नको लागि म यसलाई पढ्न गइराखेको छैन, तर तपाईँहरूले कम्प्युटरको स्क्रिनमा अथवा तपाईँ जहाँ हेरिरहनु भएको छ त्यसलाई आफैले पाठ गर्न सक्नुहुनेछ। अनि यस मुख्य खण्डमा आधारित रहेर आज म यहाँको सामान्य परमेश्वरको आवाजलाई सुन भन्ने विषयमा आशिष बाँडचुँड गर्न गइराखेको छु। यहाँहरूलाई थाहा नै छ, पहिलो राजा 17 अध्यायको 1 देखि 16 खण्ड यो पुरानो करारमा तपाईँहरूले पाउनुहुन्छ। दया गरिकन तपाईँहरूले स्क्रिनमा हेरेर यसलाई आफैले पढ्ने कोसिस गर्नुहोला। अब म एकैचोटि यो विषयलाई, परमेश्वरको आवाजलाई सुन भन्ने विषयलाई म प्रवेश गर्न चाहन्छु। अनि आजको यो सङ्गतिमा तपाईँ र मैले बुझ्नुपर्ने र यसबाट परमेश्वरले तपाईँ र मलाई आज के भनिराख्नु भएको छ त्यो विषयमा तपाईँ र मैले मनन गर्न राम्रो हुन्छ। पहिलो कुरो म यो पाठमा आधारित रहेर यहाँहरूलाई पहिलो कुरो के जानकारी गराउन चाहन्छु अथवा एउटा प्रश्न के राख्न चाहन्छु भनेदेखि वाट वाज द रिजन अर कज अफ द कन्ट्री वाइड ड्रट। यो पहिलो राजा 17 अध्यायको 1 देखि 16 जुन किसिमको घटनाको वर्णन गरेको छ र पहिलो राजाको पुस्तकमा यो जुन एउटा खडेरीको बयान गरेको छ त्यसको कारण चाहिँ के थियो। तपाईँ हामीले पहिलो राजा 16 अध्यायको 29 देखि 33 खण्डलाई हामीले हेर्ने हो भनेदेखि विशेष गरिकन परमेश्वरले यो खडेरी इजरायलमा राजा अहाबको पालामा किन ल्याउनु भयो भन्ने कुरा तपाईँले पहिलो राजा 16 को 29 देखि 33 खण्डलाई तपाईँले पढ्नुभयो भने त्यहाँबाट थाहा पाउनुहुनेछ कि राजा अहाब
र उनको श्रीमतीको अधर्म र पाप, परमेश्वरको विरुद्धमा उनीहरूले गरेका सबै कुराहरूको कारणले गर्दाखेरि जीवित परमेश्वर बेखुसी हुनुभएको, नाराज हुनुभएको र त्यसैको कारण दण्डस्वरूप परमेश्वरले यो खडेरी अथवा 3.5 वर्षसम्म पानी नपर्ने अथवा नपरेको स्थिति खडा गर्नुभएको कुरा हामी देख्दछौँ। त्यसैले गर्दाखेरि यो खडेरीको कारण चाहिँ के थियो त भन्दाखेरि तत्कालीन राजा आहाब र उनको श्रीमतीले गरेका पाप र अधर्मको कारणले, परमेश्वरको अनादर भएको कारणले परमेश्वर नाराज हुनुभइकन यो सृजना, यो परिस्थिति सृजना भएको हामी देख्दछौँ। दोस्रो कुरो, यहाँहरूको यो पाठ तपाईँहरूले पढ्दै जानुभयो भनेदेखि सायद तपाईँहरूको मनमा उठ्न सक्छ, यहाँनिर परमप्रभु परमेश्वरले अगमवक्ता एलियालाई सारपातको एउटी विधवाका जानु भनेर हुकुम गर्नुहुन्छ। अब मेरो मनमा उठेको प्रश्न चाहिँ के भने, वाइ दिस पर्टिकुलर विडो इन जराफत वेयर देयर वर मेनी विडोज इन इजरायल एट द टाइम। यो अनिकाल भइराखेको स्थितिमा त्यतिखेरको जमानामा इजरायल देशमा प्रशस्तै विधवाहरू थिए। तर परमेश्वरले एलियालाई किन यो विशेष गरिकन यो सारपातमा भएको यो विशेष यो विधवाका नै जानु भनेर परमेश्वरले किन भन्नुभयो? त्यो तपाईँ र मेरो मनमा एउटा जिज्ञासाको कुरा हुन सक्छ। यो सारपत शहर चाहिँ, यो सारपत जुन ठाउँको नाउँ भनिएको छ, यो सारपत चाहिँ सिदोन र टायरको बिचमा भूमध्य सागरको तटमा अवस्थित थियो। अनि त्यतिखेर यसलाई सारपत जो भनिएको छ। अनि त्यतिखेर चाहिँ यसलाई यहाँनिर के भनेको छ भनेदेखि सेरेप्ता भनिएको थियो। उनीहरूको त्यो के अरे एउटा त्यसलाई चाहिँ सेरेप्टा भनेर भनिन्थ्यो। अनि यहाँ बाइबलमा यसलाई सारपत पनि भनेर भनिएको छ। अनि यो त्यतिखेरको यो सारपत भन्ने ठाउँ यो वर्तमान लेबननको यो सराफन्द भन्ने ठाउँ भनेर भनिन्छ। अनि कति यो पुरातत्व विभागले अथवा पुरातात्विक विषयवस्तुको अध्ययन गर्ने व्यक्तिहरूले त्यतिखेरको यो सारपत सहर रहेको ठाउँमा उत्खनन गरेर त्यतिखेरका कतिवटा कुराहरू एउटा प्रमाणको रूपमा उनीहरूले खोजेका छन्, त्यसको खोजी गरेका छन् भन्ने कुरा पनि मैले पढेको छु। अनि तपाईँहरूले पनि यदि रुचि लाग्छ भनेदेखि यो विषयमा तपाईँले पढ्न सक्नुहुन्छ। अब तपाईँ र मेरो एउटा तपाईँको जिज्ञासा छ कि छैन? मेरो जिज्ञासा चाहिँ वाइ टु जराफत? यो एलियालाई परमप्रभु परमेश्वरले सारपतमा नै किन पठाउनु भयो? अरू कुनै ठाउँमा पठाउन सक्नुहुन्थ्यो, किनभनेदेखि त्यो देशमा अरू पनि जान सक्ने ठाउँहरू थिए र परमेश्वरको निम्ति विकल्पको कुनै अभाव थिएन। तर परमप्रभु परमेश्वरले आफ्नो अगमवक्ता एलियालाई सारपत ठाउँमा नै पठाउनु भयो। अघि यो पठाउनुभन्दा अगाडि परमप्रभु परमेश्वरले करित खोलाको किनारमा गएर बस्नलाई अनि त्यस पछाडि एलियाको निम्ति खानेकुरा जुटाउनको निम्ति गायकहरूलाई तपाईँले परमप्रभु परमेश्वरले तयार गर्नुभएको कुरा हामी 17 अध्यायको 2 देखि 6 पदलाई हेर्दछौँ। अब खडेरीको कारणले गर्दाखेरि जुन एउटा नराम्रो परिस्थिति, एउटा कठिन परिस्थिति सृजना हुँदै थियो, त्यही परिस्थितिको कारणले गर्दाखेरि त्यो करित खोलाको पानी पनि सुक्यो। अनि त्यसपछि परमप्रभु परमेश्वरलाई के भन्नु भनेदेखि, अब तिमी यहाँबाट चाहिँ एकजना विधवाका सारपतमा तिमी जानु भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। देखि वाइ टु जराफत, किन सारपतमा नै? अनि तपाईँ र मलाई यो विषयको यो प्रश्नको जवाब तपाईँ र मैले दिन सक्दैन होला सायद। तर परमप्रभु परमेश्वरले जे गर्नुहुन्छ उहाँले त्यो सही तरिकाले अनि आफ्नो उद्देश्य पुरा गर्नको लागि एउटा मास्टर प्लान गरेर एउटा असल एउटा योजना तयार गरेर
परमप्रभु परमेश्वरले काम गर्नुहुन्छ अनि त्यही योजना अनुसार परमप्रभु परमेश्वरले आफ्नो अगमवक्ता एलियालाई सारपथमा पठाउनु भएको भन्ने मैले लिएको छु। अब सारपथ भने किन भन्नुको सँगसँगै अब वाइ टु दिस पर्टिकुलर विडो, अब यही सारपथमा अरू पनि त विधवा थियो होला, इजरायलमा त थुप्रै विधवाहरू थिए, तर परमप्रभु परमेश्वरले यही विधवा कहाँ चाहिँ आफ्नो अगमवक्तालाई किन पठाउनु भयो भन्ने कुरो पनि मेरो मनमा जिज्ञासा लागेको छ। अनि येशू प्रभु स्वयंले पनि यो घटनाको विषयमा लुकाले लेखेको सुसमाचार 4 अध्यायको 24देखि 26 यहाँहरूले पढ्नुभयो भनेदेखि त्यहाँ भेट्टाउनुहुन्छ। येशू प्रभु स्वयंले पनि अरू कसैका नभइकन एलियालाई सारपथका यी विधवा कहाँ पठाइनु भयो भनेर लेखेको हामी पाउँदछौँ। लुका 4को 24देखि 26मा पनि येशू प्रभुले यो घटनालाई नमुनाको रूपमा लिनुभएको छ, त्यहाँ पढ्नुहुन्छ। अब मेरो व्यक्तिगत है, तपाईँ यसमा सहमत हुन सक्नुहुन्छ, असहमत हुन सक्नुहुन्छ, तपाईँको कुरो। तर वाइ टु दिस पर्टिकुलर विडो, यही विधवा कहाँ चाहिँ परमेश्वरले किन पठाउनु भयो त? अनि मेरो आफ्नै उत्तर चाहिँ के हो भनेदेखि परमप्रभु परमेश्वरले जब आफ्नो उद्देश्यहरू पुरा गर्नुहुन्छ, जब आफ्नो काम गर्नुहुन्छ, परमप्रभु परमेश्वरको इच्छामा उहाँले आफ्नो स्वर्ग दूतहरू र मरणशील तपाईँ र म जस्तो मरणशील मानिसहरूलाई पनि आफ्नो उद्देश्य पुरा गर्नको लागि प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ। अनि परमप्रभु परमेश्वरले तिनै व्यक्तिहरूलाई छान्नुहुन्छ जसको हृदय चाहिँ उहाँको आवाज सुन्नको लागि तयार छ र उहाँको आवाज सुनेर त्यसअनुसार गर्नको लागि उनीहरू इमान्दारिताका साथ तयार हुन्छन्। त्यस्तै व्यक्तिलाई परमप्रभु परमेश्वरले चुन्नुहुन्छ। अनि म यो भन्न चाहन्छु कि परमप्रभु परमेश्वरले सारपथको यो नारी कहाँ, यो विधवा कहाँ आफ्नो अगमवक्तालाई यो अर्थमा पठाउनु भयो कि सर्वज्ञानी परमेश्वर तपाईँ र मेरो हृदयको भेद जान्नुहुने परमप्रभु परमेश्वरलाई यो नारीको विषयमा पक्का थाहा थियो। अनि यो नारीले कसरी एलिया अगमवक्ताका कुरा सुन्नेछन् र त्यसअनुसार गर्नेछन् भन्ने कुरा परमप्रभु परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वरलाई थाहा थियो। अनि उहाँले यही नारीका आफ्नो अगमवक्तालाई पठाउनु भयो अघि। अनि यो पदहरू तपाईँले पढ्दै जानुभयो भनेदेखि त्यहाँनिर एलिया र त्यो नारीको बिचमा जुन संवाद हुन्छ, त्यो नारीले मर्नभन्दा अगाडि म र मेरो छोरा मर्नभन्दा अगाडि अलिकति रोटी बनाएर खानको लागि म झिझामिझा तयार गर्दैछु, खोज्दैछु। यसको अर्थ के थियो भनेदेखि यति नाजुक स्थिति थियो, अनिकाल र खडेरीको यति नराम्रो प्रभाव परेको थियो। त्यो नारीले चाहिँ आफूसँग भएको अलिकति तेल र अलिकति पिठोबाट रोटी बनाएर त्यो खाइसकेपछि उनीहरू मर्ने स्थितिमा उनीहरू पुगेका थिए। तर पनि एलियाले जब एलिया त्यहाँ पुग्छन् र एलियाले त्यो नारीसँग संवाद गर्न थाल्छन्, कुराकानी गर्न थाल्छन्, त्यो नारीले नाइनास्ती नगरिकन है, प्रश्न नगरिकन यस्तै नै हुन्छ र अब हामी त मर्न लाग्यो, अब तपाईँलाई हामीले कसरी सहायता गर्ने र भन्ने कुनै पनि तर्क वितर्क नगरिकन त्यो नारीले एलिया अगमवक्ताले भनेको कुरा अर्थात् परमेश्वरद्वारा बोलिएको परमेश्वरको आवाजले त्यो नारीले सुन्दछन् अनि त्यही अनुसार गर्दछन्। र परमप्रभु परमेश्वरले जुन योजना बनाउनु भएको थियो, जुन उद्देश्य बनाउनु भएको त्यस नारी र एलियाको निम्ति अनि त्यस नारी र उसको परिवार अथवा छोराको निम्ति जो उद्देश्य तयार गर्नुभयो त्यो परमप्रभु परमेश्वरले पुरा गर्नुभयो। त्यसकारणले गर्दाखेरि मलाई कस्तो लाग्छ भने परमप्रभु परमेश्वरले आफ्नो योजनाहरू पुरा गर्नको निम्ति स्वर्गदूत सँगसँगै तपाईँ र म जस्तो मरणशील व्यक्तिलाई पनि प्रयोग गर्नुहुन्छ। अनि सर्वज्ञानी हृदयको सबै भेद जान्नुहुने परमप्रभु परमेश्वरलाई यो नारीको हृदयको विषयमा थाहा थियो र यस व्यक्तिका मैले पठाएँ भनेदेखि अगमवक्ताको कुरा तिनले सुन्नेछन्
अनि तिनको परिवारको निम्ति मेरो अगमवक्तको निम्ति र त्यसपछि अगमवक्तद्वारा मैले जे जे काम गर्नेछु त्यसको योजना सफल हुनेछ भन्ने कुरा थाहा भएर परमप्रभु परमेश्वरलाई यस नारी कहाँ पठाएको भन्ने कुरालाई मैले बुझेको छु र त्यही म अर्थ लाउँदछु। अब तेस्रो बुँदामा म पुगेँ। तेस्रो कुरो चाहिँ के हो भनेदेखि हाउ वाज द फेमिन एन्डेड, है। त्यतिखेरको यो डरलाग्दो खडेरी र अनिकालको अन्त चाहिँ कसरी भयो त? यो परमप्रभु परमेश्वरको आफ्नै हस्तक्षेपद्वारा यो डरलाग्दो परिस्थितिको त्यतिखेर अन्त भएको हामी देख्दछौँ। पहिलो राजा 18 अध्यायको 1 पदमा के भनेर लेखिएको छ भने धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। अनि यो घटनालाई याकुबले पनि आफ्नो पत्रमा व्याख्या गरेका छन् अथवा लेखेका छन्। याकुब 5:17 र 18 के भनेर लेखेको छ भनेदेखि एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो भनेर भनिएको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले अहिले अध्ययन गरेको अथवा पढेको पहिलो राजा 17को 1देखि 16सम्मको यो खण्डबाट तपाईँ र म के कुरा सिक्न सक्छौँ, है? त्यसको केही कुराहरू म यहाँसँग अब बाँडचुट गर्न तर्फ लाग्नेछु। यो खण्ड अध्ययन गर्दा र यहाँहरूको सामान्य यो वचनको तयारी गर्दाखेरि मेरो मनमा आएको कुरा, मैले बुझेको कुरो के हो भनेदेखि ढिलो होस् वा चाँडो होस्, परमप्रभु परमेश्वरका विरुद्धमा गरिएका सबै अपराध र कामहरूको उहाँले हरेसाब लिनुहुनेछ। अर्थात् परमप्रभु परमेश्वरको विरुद्धमा बोलेका कुराहरू, सोचेका विचारहरू, गरेका अधर्मी कामहरूको परमेश्वरले एक दिन लेखाजोखा गर्नुहुनेछ। अनि हामी देख्दछौँ आहाब राजा र उनको श्रीमतीको पाप र अधर्मको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले त्यतिखेर यो घोर अनिकाल र खडेरी पठाउनु भएको छ। खडेरीको कारणले गर्दाखेरि घोर अनिकाल भएको छ भन्न सुहाउँछ होला कि? तर दुःखलाग्दो कुरो के छ भनेदेखि नेतृत्व गर्ने व्यक्तिले, घरको बुवाले अथवा घरको मुलीले पाप र अधर्म गर्दाखेरि त्यो व्यक्ति मात्र होइन, त्यस परिवारका सबैले, त्यसका छरछिमेक समेतले कतिचोटि दुःख पाएका, दण्ड पाएका बाइबलमा थुप्रै कुराहरू हामी देख्दछौँ। अनि आहाबको श्रीमतीको अधर्मको कारणले गर्दाखेरि आहाब र तिनको श्रीमती, उनको परिवारले मात्र होइन, त्यस देशका सबै मानिसहरूले, सबै एउटा पशु पक्षी समेतले दुःख पाए, है। उनीहरूले यस्तो स्थिति भयो, अब घाँस छैन, पानी छैन, अनि उनीहरूले आफ्नो पशुहरू मार्न थाले। अनि पशुहरू, जङ्गली पशुहरू, पक्षीहरू पानी नपिएका पक्षीहरू त टाढा समेत कतै उडेर गए नि त, पशुहरू धेरै मरे। परमेश्वरले अधर्मको हिसाब लिनुहुन्छ, लेखाजोखा गर्नुहुन्छ। त्यसकारण तपाईँ र म परमेश्वरको दण्डबाट बस्नको लागि होसियारी हुनुपर्छ। हिब्रू 10:31ले भन्दछ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। मेरो प्रार्थना यही छ, तपाईँ र म कोही पनि जीवित परमेश्वरको हातमा नपरौँ, किनकि उहाँको हातमा पर्नु डरलाग्दो कुरो हो। दोस्रो कुरो, God always has a solution to any problem, no matter how great they are. मैले भने परमप्रभु परमेश्वरले पापको लेखाजोखा गर्नुहुन्छ, त्यसको न्याय गर्नुहुन्छ। दोस्रो कुरो के हो भनेदेखि परमप्रभु परमेश्वरसँग कुनै पनि समस्या, त्यो चाहे एकदमै मानिसहरूको निम्ति असम्भव र ठुलो होस्, परमेश्वरसँग त्यसको हल छ। हामी
हामीले यो आजको निम्ति छुट्याएको पाठबाट म 17 पहिलो राजा 17 को यो एउटा 12 यहाँनिर 12 पद म यहाँहरूको अगाडि पढ्न चाहन्छु। त्यहाँ के भन्छ नि, त्यस विधवाले जवाफ दिई, जीवित परम प्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु अथवा भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई, घरमा केही झिजामिजा लानलाई खोज्दैछु। देख्नुहुन्छ स्थिति, यति डरलाग्दो, यो खडेरीको कारणले गर्दाखेरि यति डरलाग्दो अनिकाल भएको थियो त्यहाँनिर कि यो नारीले के भन्दैछिन् भनेदेखि आफूसँग भएको अलिकति पिठो र अलिकति तेलबाट के त खानेकुरा बनाएर खाइसकेपछि मर्नलाई त्यो झिजामिजा अथवा दाउराको जोहो गरिराखेको हामी पाउँदछौँ है। अनि पहिलो राजा 18 को 5 मा आहाबले ओबदियालाई भनेको कुरा यसरी लेखेको छ, देशका चारैतिर सबै खोला नाला र बेसीतिर जाऊ, सायद हामीले घोडाहरू र खच्चरहरूलाई जीवित राख्न केही घाँस पाउन सक्छौँ होला र हामीले हाम्रा पशुहरूलाई मार्नु पर्ने छैन। देख्नुहुन्छ, मानिस त केही गरी बाँच्यो होलान्, अब पशुहरू त पानी बिना कसै बाँच्न सक्छन्। उनीहरूले पशुहरूलाई के गरे, आफ्नो धनीहरूले के गर्न थाले, मार्न थाले। यो कठिन परिस्थिति थियो। मानिसहरू अनिकालमा भुटभुटिएका थिए, पशुहरू पानी नपिएर उनीहरू मर्दै थिए र कति आफ्नो धनीले मार्दै थिए। यो स्थितिमा परमप्रभु परमेश्वरसँग यसको अन्त गर्ने हल थियो अनि परमप्रभु परमेश्वरले त्यो हल गर्नुभयो कि अगमवक्ता एलियालाई परमप्रभु परमेश्वरले भन्नुभयो त्यो ठाउँमा जाऊ। अनि राजा आहाबसँगको संवादमा, कुराकानीमा अगमवक्ता एलियाले के भन्छ नि, अबको केही समय मेरो आज्ञा अथवा मेरो प्रार्थना बिना जमिनमा अब के भन्छ, पानी शीत झर्ने छैन, आकाशबाट शीत झर्ने छैन। हामीले थाहा पायौँ कि यो 3.5 वर्षको यो खडेरीले गर्दाखेरि विषम परिस्थिति, एकदमै डरलाग्दो परिस्थिति खडा गरेको थियो। अनि परमप्रभु परमेश्वरले फेरि अगमवक्ता एलियालाई हराउनु भयो, अब यसो गर भन्नुभयो। अनि त्यसपछि एलियाले प्रार्थना गरिसकेपछि परमप्रभु परमेश्वरले त्यसको हल गर्नुभएको कुरा हामी यो पाठमा पाउँदछौँ। तेस्रो कुरो, यो खण्डबाट मैले सिकेको र तपाईँलाई बाँड्न मन लागेको कुरो के हो भनेदेखि, God always has a way to keep those who hears His voice. हामीले देख्यौँ यहाँनिर यो नारी अथवा यो विधवाको जीवनबाट परमप्रभु परमेश्वरले जे कुरा गर्नुभयो त्यसकोबाट तपाईँ र म के भन्न सक्छौँ भनेदेखि, परमप्रभु परमेश्वरले उहाँको आवाज सुन्ने व्यक्तिहरूलाई कुनै पनि कठिन परिस्थितिमा बचाउन सक्नुहुन्छ। प्रभुको स्तुति होस्। तपाईँ र मेरो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, उहाँ बचाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँ सत्य र एकमात्र शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि उहाँको आवाज सुन्नेहरूका निम्ति आज पनि परमप्रभु परमेश्वरले त्यही काम गर्न सक्नुहुन्छ। तर तपाईँ र मैले उहाँको आवाज सुन्नु पर्यो है। तपाईँ र मलाई थाहा छ, हामी त्यतिखेरको आहाब राजाको अथवा एलिया अगमवक्ताको पालोको जुन किसिमको यो खडेरीको बयान छ, त्यसलेको त्यो परिस्थितिलाई तपाईँ र म आज कोभिड-19 ले सृजना गरेको यो विषम परिस्थितिसँग तुलना गर्न सक्छौँ। त्यतिखेरको 3.5 वर्षको कठिन अनिकालले, खडेरीले गर्दाखेरि मानिस र पशुहरूमा ठुलो चुनौती, ठुलो समस्या उत्पन्न गरेको थियो। आज कोभिड-19 को कारणले गर्दाखेरि विश्वका धेरै देशहरू, नेपाल लगायत विश्वका धेरै देशहरूमा ठुलो यो चुनौती सृजना गरिएको छ। अब यसको सामना गर्न सक्ने, यसको हल गर्न सक्ने पनि तपाईँ र म भनिराखेका छौँ,
स्वर्गमा पृथ्वीमा सबैतिर र सबैमाथि राज्य र प्रभुत्व गर्नुहुने जीवित परमेश्वरले मात्र यो समस्याको अन्त गर्न सक्नुहुनेछ, हल गर्न सक्नुहुनेछ। तर उहाँलाई त्यो काम गर्न दिनको लागि मानिसहरूले उहाँको आवाजलाई सुन्नु पर्यो, मानिसहरूले उहाँसँग प्रार्थना गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि म एउटा तुलना गर्न चाहन्छु। त्यतिखेरको त्यो नारी र आज विश्वमा भएका विभिन्न देशहरूको अथवा तपाईँ र मेरो आफ्नै परिवारको सदस्यलाई पनि तपाईँ र मैले तुलना गरेर हेरौँ। ती नारीले परमप्रभु परमेश्वरको आवाजलाई सुने अनि ती नारीले आफ्नो आशा केवल परमप्रभु परमेश्वरमा मात्र छ भन्ने कुरालाई तिनले के गरिन् त मनन गरिन् र प्रभुको बाटोलाई हेरिन्। त्यति मात्र होइन, तिनले विश्वास गरेको कारणले परमप्रभु परमेश्वरले त्यो नारीलाई र तिनको परिवारलाई आशीर्वाद दिनुभयो। अनि एलिया अगम वक्ताद्वारा परमप्रभु परमेश्वरले हस्तक्षेप गर्नुभयो। अनि त्यतिखेरको अनिकाल र त्यतिखेरको खडेरीलाई परमप्रभुले अन्त गरिदिनु भयो। फेरि उहाँले वर्षा पठाउनु भयो अनि भूमिले उब्जनी दिन थाले र मानिसहरूमा सुदिन पर्क्यो। दाजुभाइ दिदीबहिनीहरू, कोभिड-19 को कारणले गर्दाखेरि तपाईँ र मेरो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, तपाईँ र मेरो टोल छिमेकमा यस्तै विषम परिस्थिति सृजना भएको अवश्य हुन पर्छ। मानिसहरूले के अर्थ लाउँछन् मलाई थाहा छैन। म दोहोऱ्याएर तपाईँसँग आज यही भन्न चाहन्छु, यो विषम परिस्थितिलाई अन्त गर्न सक्नुहुने तपाईँ र मेरा परमेश्वर जो जीवित हुनुहुँदछ, स्वर्गमा पृथ्वीमा सबैतिर सबैमाथि राज्य र प्रभुत्व गर्नुहुन्छ, उहाँले मात्र यो अन्त गर्न सक्नुहुन्छ। जसरी संसारमा देशहरूमा अनिकाल देखा पर्छ, खडेरी देखा पर्छ, तपाईँ र मेरो जीवनमा पनि आत्मिकी खडेरी देखा पर्न सक्छ अथवा आत्मिकी खडेरी आउन सक्छ। अनि त्यो आत्मिकी खडेरीले एउटा मानिसहरूलाई, त्यो खडेरीले अन्न बाली नहुँदा जसरी मानिसहरूको जीवनलाई स्वाहा पार्छ, तपाईँ र मेरो जीवनमा आएको आत्मिक खडेरीले तपाईँ र मेरो आत्मिक जीवनलाई स्वाहा पार्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो परिस्थितिबाट तपाईँ र मैले उन्मुक्ति पाउनको लागि अथवा तपाईँ र मैले मुक्ति पाउनको लागि तपाईँ र मैले परमप्रभु परमेश्वर, हाम्रो सृष्टिकर्ता, उद्धारकर्ता, आत्माका मालिक अनि सम्पूर्ण अस्तित्वको केन्द्र परमेश्वरको आवाजलाई सुन्न पर्छ। अनि उहाँले तपाईँ र मलाई जवाब दिनुहुन्छ। अनि हाम्रो जीवनका खडेरीहरूबाट, अभावहरूबाट, चुनौतीहरूबाट उहाँले हामीलाई सुदिन फर्काउनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, के यो गर्नलाई तपाईँ तयार हुनुहुन्छ? आजको यो छोटो सङ्गतिको वचनद्वारा तपाईँले मनन गर्नुहोस्, मेरो जीवनमा आत्मिकी खडेरी केही छन् कि जसको कारणले गर्दाखेरि मेरो आत्मिक जीवन नाश हुँदैछ, जसको कारणले गर्दाखेरि मैले आशिष पाइरहेको छैन, मेरो परिवारले, मेरो समुदायले आशिष पाइराखेको छैन, त्यो कुरा मनन गर्नुहोस् र परमप्रभु परमेश्वरसँग पश्चाताप सहित जानुहोस्, उहाँले सुन्नुहुनेछ। म दोस्रो इतिहास 7:14 पढेर आजको वचनको खण्डलाई अन्त गर्न चाहन्छु। त्यो के लेखेको छ भने, यदि मेरो नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। यो परमप्रभुको वचन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनमा भएको आत्मिक खडेरीहरूको अन्त गर्नलाई तपाईँ र म आफ्नो सृष्टिकर्ता, हामीलाई मुक्ति दिनुहुने, हामीलाई बनाउनु हुने, मुक्ति दिनुहुने त्राणकर्ता, हाम्रो न्यायकर्ता हामी फर्कौँ अनि पश्चाताप सहित हामी उहाँलाई पुकार गरौँ र हाम्रो जीवनमा तपाईँ र मैले सुदिन ल्याउँ। धन्यवाद छ यो वचनद्वारा मलाई र तपाईँहरू जसले सुनिराख्नु भएको छ, सुन्नुहुने हरेकलाई
हाम्रो त्रिएक जीवित परमेश्वरले आशीर्वाद देऊन्। अब आजको समापन र आशीर्वादको प्रार्थना गर्नुभन्दा अगाडि म धन्यवादका केही शब्द भन्न चाहन्छु। तपाईँ र मैले जुन सङ्गति अहिले गर्न सकिराखेका छौँ, यो सङ्गतिलाई एउटा प्राविधिक रूपमा सम्भव तुल्याउने बाबु अविनाश श्रेष्ठ र बाबुको सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मण्डली र मण्डलीका आबद्ध सबै मण्डलीहरूको तर्फबाट आजको यो सेवाको सञ्चालक बाबु राजु रम्तेललाई पनि म धन्यवाद दिन चाहन्छु। मण्डलीको गतिविधि र विभिन्न सूचनाहरू प्रभाव गर्नुहुने बाबु दीपक घिमिरेलाई धन्यवाद दिन चाहन्छु। प्रभुदास प्रधान र बाबुको सबै साथीहरू जसले सङ्गीतको क्षेत्रमा सङ्गीत झुन्डको रूपमा जुन भूमिका निभाउनु भयो, म बाबु प्रभुदास प्रधान र बाबुको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो सङ्गीत झुन्डमा आफ्नो ठाउँबाट सहभागी हुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि नवोदय मण्डलीको बाल सङ्गतिको सेवा अनि जवान सङ्गतिको सेवा, दिदीबहिनी सङ्गतिको सेवा अनि जहाँ जहाँ जुन जुन सेवाहरू गरिराख्नु भएको छ तपाईँहरूले, ती सबै भूमिका खेलिदिनु हुने तपाईँहरू हरेकलाई म मण्डली र मण्डलीसँग आबद्ध सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन म सुरज साक्य बाबुलाई प्रार्थना यो वचनको लागि प्रार्थना गरी दिनुभएकोमा बाबुलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू देशभित्र देश बाहिर जसले यो सङ्गतिलाई हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। आफ्नो नियमित ठाउँबाट हरेक शनिबार नेपाली महिनाको त्यो जुन सङ्गति छ तपाईँहरूले यसलाई हेरिदिनु न म पुनः अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले र सबैभन्दा उच्च र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि त्रिएक जीवित परमेश्वर जसले तपाईँ र मलाई, हाम्रो परिवारलाई, हाम्रो समुदायलाई बचाइराख्नु भएको छ, उहाँलाई धन्यवाद दिउँ। र देशमा उत्पन्न भएको यो विषम परिस्थितिको हल गर्न हाम्रो त्रिएक जीवित परमेश्वरसँग निरन्तर तपाईँ र म प्रार्थना गरौँ। आउनुहोस् हामी समापनको प्रार्थना गर्नेछौँ, त्यसपछि आशीर्वादको प्रार्थनाद्वारा आजको सेवालाई हामी अन्त गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता र पुत्र र पवित्र आत्मा, तपाईँले दिनुभएको सङ्गतिको मौकाको लागि धन्यवाद। तपाईँ प्रभुले दिनुभएको यो प्राविधिक सुविधाको लागि तपाईँलाई धन्यवाद। अनि प्रभु आजको सङ्गतिमा साथ दिनुहुने, प्रार्थना गर्नुहुने हरेकलाई तपाईँ प्रभु परमेश्वरले आशीर्वाद दिनुभएको लागि धन्यवाद दिँदछौँ। प्रभु हामी हरेकलाई तपाईँ जीवित परमेश्वरको आवाज सुन्ने व्यक्तिहरू बनाउनुहोस्, हामीमाथि कृपा गर्नुहोस्। हाम्रो देशसहित विश्वमा यो कोभिड-19ले जुन समस्या र विषम परिस्थिति सृजना गरिएको छ, हे सर्वसामर्थ्य परमेश्वर पिता, यो परिस्थितिबाट तपाईँ प्रभुले नेपाल देश र विश्वलाई उन्मुक्ति दिनुहोस्। अनि प्रभु जे जति उपायहरूको, औषधिहरूको, सुईहरूको खोजी भइरहेछ त्यसमा तपाईँले आशीर्वाद र सफलता दिनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, तपाईँ जीवित हुनुहुन्छ अनि तपाईँले हाम्रो बिन्ती सुन्नु भएको छ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिम्रो सबैसँग रहन्। आमेन। यहाँ सबैजनालाई जय मसीह।